सामाजिक सञ्जालमा एक महिलाको स्तब्ध पार्ने तस्बिर भाइरल भइरहेको छ। फोटोमा महिलाले अक्सिजनको सहायता लिँदै भान्सामा खाना बनाउँदै गरेको देखिन्छ। यो फोटो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा हंगामा मचिएको छ। सामाजिक सञ्जालमा महिलाको फोटोको विषयमा आक्रोश र पीडा पोखिरहेका छन्। यद्यपि यसको बारेमा हालसम्म कुनै पनि आधिकारिक जानकारी आएको छैन। भारतीय गायिका चिन्मयी श्रीपदाले फोटोमा प्रतिक्रिया दिँदै लेखेकी छिन्, के बिना शर्त माया हुन सक्दैन? यी महिलालाई आराम गर्न नदिएर यस्तो अवस्थामा पनि काम गर्न बाध्य बनाइयो। अर्का प्रयोगकर्ता मोहम्मद दलीले लेखेका छन्, यो प्रेम होइन, सामाजिक कपडाको गुलाम हो। युवा ज्योतिष तथा नायक हरिहर अधिकारीको बुबाको कोरोना संक्रमणबाट निधन भएको छ। उनका बुबा राम बहादुर अधिकारीको कोरोना संक्रमणबाट हिजो निधन भएको हो। अधिकारीको कोरोना संक्रमण देखिएपछि केही दिन अगाडिबाट नेशनल अस्पताल कलङ्कीमा उपचार भइरहेको थियो। उपचारको क्रममा उनको निधन भएको हो। भारतमा एक जोडीले उडिरहेको प्लेनमा विवाह गरेका छन्। कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धबाट उम्कन भारतको मदुराईका राकेश र दक्षिणाले उडिरहेको प्लेनमा नै विवाह गरेका हुन्। उनीहरूले विवाहका लागि एउटा प्लेन नै भाडामा लिएका थिए। 161 जना इष्टमित्रको उपस्थितिमा उनीहरूले विवाह सम्पन्न गरेका छन्। गत मे 23 तारिखमा मदुराईको एउटा ट्राभल एजेन्सीले स्पाइस जेटको बोइङ 737 प्लेन चार्टर गरेको थियो। प्लेन चार्टर गरेपछि भाडामा दिने बेलामा ट्राभल एजेन्सीले फ्लाइटमा कुनै प्रकारका कार्यक्रमहरू नगर्न भनेको थियो, तर ती जोडीले विवाह नै सम्पन्न गरे। सामाजिक सञ्जालमा फोटो तथा भिडियो भाइरल भएपछि उक्त प्लेन ट्राभल एजेन्सी र विवाह गर्नेसँग लिखित तथा मौखिक स्पष्टीकरण सोधेर सुरक्षा निकायले अनुसन्धान अगाडि बढाएको छ। प्राध्यापक डाक्टर जागेश्वर गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ताबाट हटाइएको छ। मन्त्रालयले सोमबार डाक्टर गौतमलाई प्रवक्ताबाट हटाएको हो। मन्त्रालयले अब डाक्टर गौतमलाई वीर अस्पतालको प्रमुखको जिम्मेवारी दिएको छ। यसअघि गौतम स्वास्थ्य मन्त्रालयको प्रवक्ताका साथै थापाथली प्रसुति अस्पतालको प्रमुख समेत रहेका थिए। गौतमको ठाउँमा मन्त्रालयको नयाँ प्रवक्ता भने तोकिएको छैन। कोरोना संक्रमणको दोस्रो लहरले अस्तव्यस्त बन्न पुगेको बाँकी सामान्य अवस्थामा फर्किन थालेको छ। दिनहु कैयौं संक्रमित बिरामीको मृत्यु हुने बाँकीमा पछिल्लो 2 दिन यता मृत्युदर शून्यमा छरेको छ। तीव्र गतिमा संक्रमण फैलिएपछि रोकथामका लागि जिल्ला प्रशासनद्वारा जारी निषेधाज्ञाको 1 महिनापछि अहिले बाँकीमा कोरोना संक्रमण र बिरामीको मृत्युदर घटेको हो। केही दिन यता संक्रमित हुने भन्दा जित्नेको संख्या बढ्दै गएको छ। कमेडियन आदर्श मिश्राका बुबाको मृत्यु भएको छ। मंगलबार बिहान चितुवनको भरतपुर अस्पतालमा आदर्शका बुबा विनोद मिश्राको मृत्यु भएको हो। मनोज गजुरेलले सामाजिक सञ्जाल मार्फत विनोदको मृत्यु भएको जानकारी दिँदै श्रद्धाञ्जली समेत व्यक्त गरेका छन्। 4 वर्षदेखि मृगौलाका बिरामी विनोदको डायलिसिस हुँदै आएको थियो। सोमबार राति मात्र उनलाई उपचारका लागि नारायणी अस्पतालबाट भरतपुर अस्पतालका लागि सारिएको थियो। रियालिटी शो कमेडियन च्याम्पियनको पहिलो सिजनमा उत्कृष्ट प्रस्तुति गरेपछि आदर्श मिश्र चर्चित बनेका छन्। कोरोना संक्रमण उपचारका लागि सरकारले थप 31 अर्ब 60 करोड रुपैयाँ ऋण लिने भएको छ। यसमध्ये विश्व बैंकले 3 अर्ब 40 करोड रुपैयाँ ऋण दिइसकेको छ भने कोभिड-19 को व्यवस्थापनका लागि थप 9 अर्ब ऋण सहायता उपलब्ध गराउन हस्ताक्षर भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। यसैगरी एसियाली विकास बैंकले 19 अर्ब 20 करोड ऋण दिने भएको मन्त्री त्रिपाठीले बताउनु भएको छ। यसअघि नै कोभिड-19 व्यवस्थापनका लागि विभिन्न देशले 2 अर्ब बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराइसकेका छन्। त्यसैगरी विभिन्न अन्तर्राष्ट्रिय बैंक तथा सरकारले 7 अर्ब 42 करोड ऋण दिइसकेको छ। कोरोना भाइरसले विश्व नै यति बेला आक्रान्त बनेको छ। नेपालमा दैनिक 100 मानिसको संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। अस्पतालमा बेड पाउने मुस्किल छ। बेड पाए पनि अक्सिजनको अभाव रहेको छ। सरकार आफ्नो सिट कसरी जोगाउनेमा अल्झिएको कारण पनि जनतामा धेरै निराशा उत्पन्न भएको छ। यसै क्रममा राजनीतिमा लागेकी नायिका रेखा थापाले आज मानव जाति र महामारी बीचको लडाईँमा राजनैतिक स्वार्थ सिक्ने लाजमर्दो दौडधुप चलेकोमा आपत्ति जनाएकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मानव जाति र महामारी बीचको लडाईँमा आफ्नो राजनैतिक स्वार्थका रोटी सेक्ने लाजमर्दो दौडधुप पनि चलेकै छ। नागरिकको जीवन रक्षा गर्नका लागि सबै दलले भोट र विश्वास त पाएकै छन्। आकार फरक होला, प्रधानमन्त्री फेरिएर कोरोना भाग्ने होइन होला र अर्को सरकार वा चुनाव भएर पनि जमिनी यथार्थ फेरिँदैन। जनताले आफ्नो धैर्यताको सीमा तोड्ने बेला आएको भन्दै उनले अगाडि लेखेकी छिन्, यिनी अनुहार सिंहदरबार छिरेको कति वर्ष भयो। जनताको रक्षाका लागि यिनीहरूले आफ्नो आफ्नो पालामा के गरेका थिए। अस्पताल र स्वास्थ्य प्रणाली यस्तो बनाउन को जिम्मेवार छन्? हिसाब व्यक्ति र व्यवस्था दुईटैको हुनुपर्छ। जनताले आफ्नो धैर्यताको सीमा तोड्ने बेला आएन र? काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा अझै थप्ने तयारी गरिएको छ।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्बिएको छ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि उपत्यकामा एक साता निषेधाज्ञा लम्बाइएको हो। मंगलबार उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीहरूले निषेधाज्ञा ज्येष्ठ 20 गते मध्यरातसम्म कायम रहने निर्णय गरेका हुन्। कोरोना संक्रमण अझै मत्थर नभएकाले केही समय निषेधाज्ञा जारी राख्नुपर्ने देखिएको हो। निषेधाज्ञा उल्लङ्घन गरे 1 वर्ष कैद, 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने नयाँ कानुनी व्यवस्था रहेको छ। कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञा पालना नभएमा निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति र सवारी साधनलाई नगद जरिवाना तथा कैद सजाय दुवै हुने प्रशासनले चेतावनी दिएको छ। वन मन्त्री प्रेमबहादुर आले अक्सिजन सिलिन्डर खरिदमा ठगिनु भएको छ। उहाँले 12,000 बजार मूल्य पर्ने अक्सिजन सिलिन्डर 23,000 रुपियाँमा खरिद गर्नु भएको छ। 60 वटा सिलिन्डरको प्रति सिलिन्डर 23,000 का दरले खरिद गर्दा भ्याट छुट्टै जोडिएको छ। भ्याट समेत जोड्दा वन मन्त्री आलेले बजार मूल्यको दोब्बर भन्दा बढी रकम तिर्नु भएको छ। नयाँ बानेश्वर स्थित बिड म्यानेजमेन्ट लिमिटेडबाट आलेले अक्सिजन सिलिन्डर खरिद गर्नु भएको हो। सिलिन्डर चीनबाट आयात गरिएको हो। उहाँले सिलिन्डर डोटी अस्पतालमा हस्तान्तरण गर्नु भएको छ। बर्दियामा जंगली हात्तीको आक्रमणबाट आमा छोरीको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्केको जंगली हात्तीको आक्रमणबाट गेरुवा गाउँपालिका एक 37 वर्षीय चन्द्रबिकाको घटनास्थलमै र 3 वर्षकी छोरी दीपिकाको नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुर उपचारको क्रममा ज्यान गएको निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापाले जानकारी दिनुभयो। गर्मीले गर्दा घर बाहिर आँगनमा सुतिरहेका बेला चन्द्रा र उनकी छोरी दीपिकालाई सोमबार राति 10 बजेतिर जंगली हात्तीले आक्रमण गरेको निकुञ्जले बताएको छ। अमेरिकाले कोरोना भाइरसको संक्रमणको कारण उल्लेख गर्दै भारतपछि जापान र श्रीलङ्का पनि भ्रमण नगर्न अमेरिकाले आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गरेको छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले सोमबार सो सूचना जारी गरेको हो। लेभल 4 को स्वास्थ्य सम्बन्धी यात्रा सूचना जारी गर्दै कोभिड-19 को अत्यन्तै खतरा भएको मुलुकका रूपमा जापान र श्रीलङ्कालाई पनि राखेको छ। यसका लागि जापानको अन्तर्राष्ट्रिय विमान उडान अस्थायी रूपमा बन्द भएको कारण अमेरिका फर्किनु पर्ने नागरिकले ती दुई देशका राजदूतवासमा सम्पर्क राख्न समेत भनेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज सामान्य करेक्सन देखिएको छ। नेप्से परिसूचक आज 6.50 अङ्कले घटेर 2816.16 को बिन्दुमा पुगेर बजार बन्द भएको छ। यस दिन हाइड्रो क्षेत्रका लगानीकर्ताले धेरै कमाएका छन्। बरुण हाइड्रो पावर लगायत 4 कम्पनीको शेयर मूल्य सर्वाधिक बढेको छ। यस दिन नेप्सेमा सामान्य करेक्सन देखिए पनि 11 अर्ब माथिको कारोबार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा परेको छ। संसद विघटन सम्बन्धी सर्वोच्च अदालतले फागुन 11 गते गरेको फैसला नमानी फेरि संसद विघटन गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओली विरुद्ध मुद्दा पेश गर्नु भएको हो। वरिष्ठ अधिवक्ता त्रिपाठीले प्रधानमन्त्री ओलीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराई न्याय प्रशासन ऐन 2073 को दफा 17(4) बमोजिम हदैसम्म सजाय माग गरेको जानकारी दिनुभयो। अदालतको अवहेलनामा 1 वर्ष कैद र 10,000 रुपियाँसम्म सजायको व्यवस्था रहेको छ।